बिजुक बनाए है तपाईँको फर्ममा आएर यो वन करेला रहेछ है, हामी तिते करेला भन्थ्यौँ, यो वन करेला रहेछ। उहाँ दिदीले कताबाट भेटाएर ल्याउनु भएको रहेछ, खानको लागि हो यो? हजुर, खानैको लागि। कसरी हुन्छ यसको यसको चाहिँ बनाउने तरिका के? त्यो तिते करेला जस्तै हुन्छ? त्यस्तै बनाउने हो यो भनेको वन करेला। अर्ग्यानिक अर्ग्यानिक सुगर प्रेसर थाइरोइड सब चिजको लागि चाहिँ तपाईँको नियन्त्रणमा राख्ने चाहिँ सबभन्दा राम्रो अर्ग्यानिक नेपालको यो वन करेला भन्छ यसलाई। हेर्नु, मान्छेले चिन्दैन तर यसलाई इन्डियामा तपाईँको इन्डिया विदेशमा 200 रुपियाँ आइसीको बराबरमा चाहिँ तपाईँको किलोमा छ यो। तर नेपालका कुनै पनि किसानहरूलाई यो चिज थाहा छैन यो के हो भनेर। हेर्नुहोस्, प्रत्येक बिमारीलाई चाहिँ नियन्त्रणमा राख्ने चिज हो। हेर्नुहोस् है, अर्ग्यानिक अर्ग्यानिक वन करेला। हेर्नु, हेर्दाखेरि काँडा जस्तो छ, पकाएर खाँदाखेरि असाध्यै मिठो हुन्छ। हेर्नुहोस्, यसले सुगर प्रेसर ग्यास्ट्रिक थाइरोइड सबलाई ठिक गर्छ, सबैको चाहिँ इलाज हुने भयो है। अनि उहाँ तपाईँको परिवार, उहाँ दिदी हुनुहुन्छ मेरो, ए दिदी पो, धर्म दिदी, धर्म दिदी। हाम्रो त मगर जनजाति जस्तो हुनुहुन्छ नि, ब्राह्मण होइन। अब त्यो त वंशले तलमाथि हुन्छ, वंशले तलमाथि भए पनि नाता त जोड्न मिल्छ नि कोहीसित पनि। हजुर, अनि बरु यसो तपाईँको अर्ग्यानिक चिजहरू के छ त? यो हिउँदे सिमी, यो हिउँदे, अनि यो अहिले टमाटरको सिजन आइरहेको छ, खास निकाल्ने भएको छैन। टमाटर, सिमी, बोडी, भिन्डी सबै आएछ, तर अझै चाहिँ निस्किने समय भएको छैन, छ समय छ अझै। कतिको सन्तुष्टि लाग्छ यो टमाटर खेतीमा? सन्तुष्टि त त्यही हो, हामी किसानलाई हाम्रो नेपाल सरकारले के दिएको छ र? किसानलाई जतिको मार पर्ने चाहिँ हाम्रो नेपालमा केही पनि छैन। हेर्नु, सन्तुष्टि त आफै मनले हो नि। हेर्नु, कति बिघामा लगाउनु भएको छ? बिघा भन्दा पनि त एक बिघा जति होला। बिघा जति लगानी कति गर्नुभएको छ यो टोटल एक बिघामा? लगानी त त्यही अब लगभग 70-80 हजारको लगानीमा गर्नुभएको होला। म त एउटा किसानी, सानोतिनो किसानी म बनौरीको एउटा मान्छे हो। म त्यसै घुम्नको लागि आएको थिएँ, यहाँ दिदीहरू हुनुहुन्छ, यसो चाहिँ घाँस साँस काट्न आइन्छ, भैँसी पालिया छ, अर्ग्यानिक तरकारीहरू केही पाइन्छ कि, वन करेलाहरू तपाईँको यस्ता चिजहरू भनेर घुम्न रमाइलो लाग्छ। दिदीहरू हुनुहुन्छ, उहाँ रोल्पालीहरू, रोल्पा उहाँहरूले गर्नु भएको छ। पहिला छोराले गर्नुहुन्थ्यो, लगभग 4-5 बिघामा गर्नुभएको थियो, अलिकति माथिसम्म। तर खेतीले चाहिँ अलिकति मार खुवाएको कारणले उहाँ विदेश जानुभयो। बुवा आमाले त्यसको 50% चाहिँ अहिले सम्हालेर बस्नु भएको छ। यो के त लिजमा हो? लिजमा हो। यो कति वर्षको लागि एग्रिमेन्ट? एग्रिमेन्ट 5 वर्षको। 5 वर्षको लागि। प्रति वर्ष कठाको कसरी तिर्नुपर्छ? प्रति वर्ष कठाको 3,000 रुपियाँ। हेर्नुहोस्, ए सस्तै रहेछ त? सस्तै छ, काठमाडौँको तुलनामा त एक कठालाई त 25-30 हजार भन्छ नि। पर्छ पर्छ, तरकारी पनि त त्यहाँ त्यही हिसाबले महँगोमा जान्छ नि त। यहाँ त हाम्रो तरकारीको भाउ चाहिँ पाइन्न हो कि होइन? अनि भैँसी कति उता पाल्नु भएको छ? भैँसी दुईवटा छन्, दुईवटा जर्सी, जर्सी भन्नाले तपाईँको मुर्रा भैँसी भन्छ त्यही। कति कति माना लिन्छ त्यो दिनमा? त्यही हो तपाईँको चाहिँ अब एउटा भैँसीले अब लैनोमा त केही नभए पनि 10 माना दुध, 10 लिटर भन्दा पनि 5 लिटर दुध, 6 लिटर दुध एक टाइममा दिन्छ भने बिहान बेलुकी गरेर त्यही 10-12 लिटर दुध दिने हो। अहिले बकेर नभएपछि खासै दुध हुन्न, कम हुँदै जान्छ त्यही। यो डेरीको कन्ट्याक्ट हुन्छ कि तपाईँ घरैबाट? नै गाउँमा तपाईँको छोपाछोप गाउँमै बिक्छ, गाउँमै बिक्छ है, गाउँमै बिक्छ। जति पनि डेरीमा लानु पर्दैन, पर्दैन डेरीमा लाने आवश्यक पर्दैन। दुध हाम्रो धेरै छ भने गाउँमा कलेक्सन गर्ने, अनि चाहिँ तपाईँको चाहिँ बाटो पिच बाटो छ, डेरीवाला आउँछन्, उठाउँछन्, लान्छन्, उनीहरूले लाने मौकै पान्दैन। हेर, गाउँमै खान्छ पर्छ जस्तो मान्छेले। फेरि अब गाउँमा जस्तो अर्ग्यानिक हुँदैन, हुन्न। अब डेरीमा गयो भने फिल्टर गरेर राख्छ, फिल्टर गरेर राख्न पर्यो, डिग्री नाप्छ, सबै गर्छ, पाउडर मिसाउँछ भन्छ नि, पाउडर पनि मिसाउँछ अरे, पानी पर्यो, मौसम मौसम भयो।